एउटा यस्तो रातो छ एकदम राम्रो। हेलो, वेलकम माई न्यू ब्लग। हजुरलाई स्वागत छ मेरो ब्लगमा। आजको ब्लगमा म चाहिँ लङ कुर्ता फिटिङ गर्नेवाला छु अनि तपाईँहरूलाई हेराउनेवाला छु कस्तो र कस्तो सजिलो तरिकाले लङ कुर्ता फिटिङ गर्न सक्नुहुन्छ। मसँग चाहिँ 3वटा लङ कुर्ता छ। आज ल्याउन सक्छु कि सक्दिनँ थाहा भएन, तर चाहिँ लङ कुर्ता फिटिङ गर्ने नै छु। एउटा यस्तो राम्रो एकदम राम्रो बुट्टा बनाएर यस्तो मजाको यो लङ कुर्ता छ। एकदम कस्तो मजाको यो चाहिँ ऊनीवाला हो। यसलाई पाकिस्तानी कुर्ता भन्छ। एकदम फिटिङ गर्ने यो पनि कस्टमरकै हो। अनि लास्टमा मेरो हो, यो चाहिँ यो पनि फिटिङ गर्ने छु। यतिको लुज छ यो कुर्ता, यतिको लुज छ। कति लुज यतिको लुज छ। अनि चाहिँ खोलेर बाउला साउला खोलेर फिटिङ गर्नुपर्छ यो कुर्तालाई। बाउलालाई खोल्नुपर्छ, यस्तो इन्टरलक गरेको सिउहरू होला, त्यो सिउले गरेर यसरी खोल्नु। अनि यस्तो इन्टरलक गरेको हुन्छ नि, यो देखिरहेको छैन, रातोले गरिदिएको छ इन्टरलक। इन्टरलकलाई यसरी साइडबाट कटिङ गर्छ। यस्तो साइडबाट कटिङ गर्छ मजाले। यसरी मजाले यसरी बाउलालाई निकाल्न सक्नुहुन्छ तपाईँ। यसरी दुईटै बाउला निकाल्ने अनि त्यसपछि जति छाती कमर छ दुई कुर्ताको पनि मैले बाउला निकालिसकेँ। पुरा बाउला निकालिसकेँ। त्यो रातो कुर्ताको पनि बाउला निकालिसकेँ। अब यो कुर्ताको बाँकी छ, यसको पनि फाइनली निकाल्दैछु। यसरी गरेर सबैको कुर्ताहरूको बाउला चाहिँ निकाल्ने अनि त्यसपछि बाउला निकालेर फिटिङ गर्ने। आफ्नो बडीको नाप लिनुपर्छ। त्यसको लङ कुर्ताको त्यसको नाप पहिला चाहिँ छातीको नाप लिने। यसरी कति छ 36 छ मेरो। अनि 36लाई 4ले डिभाइड गर्नुपर्छ, आधी गर्नुपर्छ। आधी 36को आधी 18, 18को आधी 9 अनि 9 भयो तपाईँको 4सम्म गर्नुपर्छ डिभाइड। त्यसपछि कम्मर नाप्नुपर्छ। यसरी कम्मर 3 कम्मर नाप्यो मेरो 332 आएको छ। अनि त्यसपछि हिप नाप्नुपर्छ, हिप चाहिँ 40 आयो मेरो। अनि 2 इन्ची लुज राख्नुपर्छ कुर्तामा। 6 को 38 अनि 30 को 32 अनि 40 आएको छ भने 41 या 42 ला फिटिङ नाप गर्नु। त्यसपछि 2 इन्ची मार्जिन लुज चाहिँ कुर्तामा राख्नु। सिधा इन्ची टेप तपाईँ राख्नु यसरी। अनि छातीको लागि 7 नभए 7.5 यसरी चिन लगाउनु। अनि कमरको लागि 14, हिपको लागि 19 नभए 20 जति चाहियो त्यति। अनि त्यसपछि अनि 36 थियो मेरो। अनि 9मा चिन लगाएँ यसरी। त्यसपछि कम्मरमा 30 थियो अनि 8 लगाएँ हिपको लागि। अनि त्यसपछि हिपको लागि 40 थियो अनि यसरी 10.5 जति चिन लगाएँ। सबलाई यसरी गरेर जोइन्ट गरेँ। यो 4 फोल्डमा चाहिँ यसरी लङ कुर्ता खोलेको राखेको छु। यसरी चिन लगाउने, यसरी चिन लगाउने, यसरी चिनमा सिलाइ चलाइहाल्नु। लक गर्नुपर्छ, यहाँ तल हिपमा लक गरिहाल्ने। म ट्राई गरेर नाप्छु। तपाईँ चिन लगाउनुहुन्छ भने एकदम पर्फेक्ट फाइनली मेरो कुर्ता
रेडी भइसक्यो राम्रो लागिरहेछ तपाईँहरू पनि एकदम राम्रो तरिकाले यस्तो कुर्ता फिटिङ गर्न सक्नुहुन्छ अर्को दुईटा कुर्ता बाँकी छ त्यो फिटिङ कस्टमरको कुर्ता पनि यस्तै सेम प्रोसेसले तपाईँ नाप लिनु अनि चकले चिन लगाइहाल्नु अनि यस्तै बनाइहाल्नु यस्तै कलरवालामा यो चाहिँ छाट्नु पर्दैन